आज हामी सबैजना फ्यामिली मिलेर कहाँ जाँदैछौँ यति गर्नुहोला है त लास्टसम्म म तपाईँहरूलाई त्यो ठाउँ घुमाउन लाँदैछु। हेलो गाइज नमस्ते। म पनि नुहाइधुवाइ गरेर रेडी भइसकेँ र हामी सानाको लागि खानेकुराहरू रेडी पारेर लानु पर्यो किनभने बच्चा सानो छ। ब्रेकफास्टहरू सबै रेडी पारेर हामी हिँड्यौँ आज माल्मो यानि कि स्विडेन। वाउ, हामी स्विडेनको यो अन्डरग्राउन्ड हो। माथि चाहिँ पानी छ र यो हामी अहिले पानीको मुनि यानि कि अन्डरग्राउन्डमा हिँडिरहेका छौँ। हामी चाहिँ स्विडेन प्रवेश गरिसकेका छौँ। माथि पानी छ, अन्डरग्राउन्डमा हामी पानी मुनि हिँडिरहेका छौँ र हामी स्विडेनको गेटमा आइपुग्यौँ। स्विडेन यहाँनिर आइसकेपछि हामीले पैसा तिर्नुपर्ने हुन्छ, जुन पैसा तिरेर हामी अगाडि बढ्यौँ। कस्तो राम्रो ट्राम, 4 वर्ष अगाडि आएको नआएर हामी यही ट्राममा चढेर घुमेका थियौँ। हामी आएका छौँ टर्निङ टावर। ओके प्रोनाउन्सिएसन सायद राम्रै भयो होला। फाइनली गाइज हामी आयौँ स्विडेन माल्मोमा टर्निङ टावरमा। यो पनि स्विडेनको एउटा फेमस ठाउँ हो है। सो हामी 4 वर्ष पछाडि फेरि यो ठाउँमा आएको थियौँ। त्यति बेला सानो मान्छे थिएन हामीसँग। अहिले चाहिँ सानो मान्छेलाई पनि लिएर घुम्न आएको छौँ। चिसो रहेछ, त्यही भएर हामी यहाँ आइपुग्यौँ। त्यसपछि आयौँ हामी ट्रेन स्टेसन, माल्मोको ट्रेन स्टेसनमा आइपुग्यौँ है। यहाँ चाहिँ हामीले साथीहरूलाई कुरिरहेका थियौँ। त्यसपछि हामी बाहिर निस्केर सानाको फोटो खिच्दै थियौँ। यो चाहिँ माल्मोको सेन्ट्रल स्टेसन हो है। यहाँ सानो सानो ट्रेन कस्तो राम्रो। वाउ, यो गनको सिम्बल चाहिँ यो किन यसरी बटारेर राखेको भने सेकेन्ड वर्ल्ड वार भइसकेपछि अब चाहिँ हामीले युद्ध विराम गरौँ है, अब युद्ध नगर्ने भनेर सहमतिमा यो एउटा सिम्बल राखेको है। त्यसपछि हामी लाग्यौँ फेरि खाना खानाकोतिर। एकदम भोक लागिसकेको थियो। हामी खाना खाने ठाउँमा खोज्दै गयौँ। हामी पुग्यौँ ग्रिन चिल्लीमा। त्यतिन्जेल मेरो छाना पनि सुतिसकेको थियो। हामी सबैजना भोकाएर आत्ते थियौँ। सबैजना खानाको वेटिङमा थियौँ। खाना पनि आइसक्यो। वाउ, हेर्नु न कति मिठो खानेकुराहरू। हामी सबैले गम खाइसक्यौँ। खाएर त्यसपछि हामी बाहिर निस्क्यौँ। खाना खाँदाखेरिको चाहिँ मैले भिडियो बनाइनँ है। यो चाहिँ खाना, यो यहाँ चाहिँ सबै फुड कोर्टहरू खानेकुराहरू मात्रै पाउँछ यो ठाउँमा चाहिँ। त्यसपछि हामी स्विडेनको केही बजारहरू डुल्न थाल्यौँ। हेर्नु न कस्तो राम्रो बाजा बजाउँदै हिँड्दै गरेको जस्तो क्या है। यो पनि सेन्ट्रलतिरै छ, नजिकै छ। यो चाहिँ स्विडेनको सानो सप हो। यहाँ स्विडेनमा मतलब केही सामानहरू किन्न पाइन्छ। त्यसपछि हामी स्विडेनको बजारतिर लाग्यौँ। यहाँ सानो बजार लागेको रहेछ है। यहाँ त इन्डियन सपहरू पनि मतलब कि इन्डियन खानेकुराहरू, आइसक्रिमहरू पनि पाइन्थ्यो। त्यसपछि मेरो छोराले औँठी किन्न मन लाग्यो मम्मी भनेर औँठी किनिदिए। यहाँ सबैजनाले हेर्नु न रङ्ग मानेर परेर हेरिरहेको छौँ। हामी पनि सबैजनाले एकदम इन्जोय गऱ्यौँ। अनि त्यसपछि अब हामी जाँदैछौँ स्विडेनको एउटा सपिङ मलमा, जहाँ यस्तो राम्रो ठाउँ। वाउ, धेरै राम्रो ठाउँ। हामी लाग्यौँ सपिङ गर्नतिर। घुम्दा यति थाक्यो। जता हेऱ्यो त्यतै यस्तो राम्रो ठाउँ, यति राम्रो सामानहरू। तर के गर्नु, हेऱ्यो मलाई त सबभन्दा मन परेको यो गाडी। ल के गर्नु, यो किन्न सकिनँ। अनि हामी हिँड्यौँ घुम्यौँ यति घुम्यौँ। मेरो साना हेर्नु न बिहानदेखि खेल्न नपाएर कति आत्तिएको थियो। ऊ पनि कस्तो इन्जोय गरिरहेको थियो। हामी अनि सबैजना थाकेर यहाँ बस्यौँ एकछिन। यसपछि लाग्यौँ हामी घरतिर। वाउ, यस्तो रमाइलो भयो, यति रमाइलो। थाकेर लोत पर्यो। आई होप तपाईँहरू सबैजनाले मेरो भिडियो हेरेर इन्जोय गर्नुभयो होला। थ्याङ्क यू फर द वाचिङ। सी यू इन द नेक्स्ट भिडियो। बाई बाई।